कोरोना महामारी का कारण यो साल चाड़ पर्व मेला उत्सव कतै भएन। तीज दशैं तिहार लगायत का पर्व आए सकिए तर उत्साह कतै छैन। तिहार लगतै तराई का हिन्दूहरूले महान चाड़ को रूप में मनाउँदै आएको छठ पर्व को पनि यसपालि रौनक छैन। विगत का वर्ष में झकेझका हुने छठी घाट में पनि चहल पहल खासै छैन। हेरौं हाम्रा वीरगंज सहकर्मी दीपक चौरसिया को रिपोर्ट। कोरोना महामारीले यो वर्षका चाडपर्व सबै खल्लो बनायो। पोहोर परार जस्तो कतै पनि हर्षोल्लास देखिएन। कोरोना भाइरस संक्रमणको त्रासले धेरैलाई घरकै चौघेरामा बन्देज पारेको छ। संक्रमण रोकथामका लागि विश्व स्वास्थ्य संगठन र सरकारले तोकेको मापदण्ड, स्थानीय प्रशासनले गरेको कडाईका कारण मानिसहरू खुलेर बाहिर निस्कन सम्मत पाएका छैनन्। तिहार लगतै सुरु हुने छठ पूजाको तयारीका लागि खोला, नहर र पोखरी सिँगार्ने काम सुरु हुने गर्छ। यो वर्ष भने छठ सुरु भइसके पनि तराईका सबैजसो घाटहरू सुनसान छन्। यति बेला छठ पूजाका लागि सरसफाई गर्ने, सिँगार्ने, झिलिमिली बनाउने र भजनले गुन्जायमान हुन्थ्यो, तर यो साल रौनक नै छैन। अहिले त हाम्रो प्रशासनबाट चाहिँ नि उनी पाइरहेको छैन कि छठ गर्नु भनेर। हिजोबाट बल्ल बल्ल क्लियर भएको छ। योपालि हामीले पण्डाल नलगाउने भएको छ। पुरै जुन सजावट हुन्थ्यो त्यसलाई एकदम हामीले पण्डाल चाहिँ नि नलगाउने, तर सरसफाई, बिजुली बत्तीहरू, बिच मन्दिरमा फुलहरू, सिसिटिभी टिभी क्यामेराहरू होइन, त्यो यसरी चाहिँ नि व्यवस्थापन गरेको थियो। तर योपालि हरेक वर्ष चाहिँ जुन भइरहेको थियो त्यसरी चाहिँ नि यो वर्ष हामीले गरेको छैन। यो कोभिड भएको हुनाले धेरै मान्छेहरू आफै पनि कम हुनेछ र हामीले त्यो माइकबाट चाहिँ नि यहाँ चाहिँ नि भनिराखेको हुन्छु कि तपाईँहरू भिडभाड कम गर्नुहोस् भनेर, र सेनिटाइजर र मास्कको व्यवस्थापन समितिले यहाँ गर्छ र अनिवार्य मास्क लगाएर तपाईँले छठ घाटमा आउनुपर्छ। स्थानीय प्रशासनले कोरोना संक्रमण फैलन सक्ने भन्दै छठ पूजामा भिडभाड नगर्न र अनिवार्य मास्क प्रयोग गर्ने भनेको छ। वीरगंज घडी अर्वा पोखरीमा हुने पूजामा भिडभाड नगरी न्यून संख्यामा भक्तजनहरूलाई उपस्थित गराउने तयारी छ। अब त्यस्तै हो, हामीले त सकेसम्म प्रयास गरिरहेछौँ कि मान्छेहरू अब बुझेका जानेका मान्छेहरू त त्यतिकै पनि भिडभाडमा आउँदैनन् जाँदैनन् भनेर, र हामीले सकेसम्म प्रयास गर्दैछौँ कि कोसी जुन हाम्रो घाटमा ल्याएर भर्ने गर्छन् त्यो चाहिँ नि व्रतालुहरू श्रद्धालुहरूले आफ्नो घरमै बसेर कोसी गरौँ, पूजा चाहिँ नि यहाँ घाटमा आएर गरौँ, र चाहिँ कोसी चाहिँ नि आफ्नो घरमै लगेर बरु घरमै कोसी गरौँ भने हाम्रो त्यो छ। जिल्ला प्रशासन कार्यालय पर्साले छठ बस्ने व्रतालुहरूलाई महानगरपालिकाभित्र पर्ने 26 स्थानमा जान निर्देशन दिएको छ। महामारीको समयमा पण्डाल लगायत भिडभाड नगर्न र तोकिएको 26 ठाउँहरूमा छठ बस्ने व्रतालु बाहेक अरू कसैलाई पनि भित्र छिर्न नदिने गरी व्यवस्थापन मिलाउन आग्रह गरिएको छ। यसलाई व्यवस्थापन गर्नको लागि हामीले धेरै छठ व्यवस्थापन समिति, त्राहिन दल र स्थानीय सरकारसँग धेरै चरणमा छलफल गऱ्यौँ र यो राष्ट्रिय चाड भएको हुनाले यसलाई निषेध चाहिँ हामी नगर्ने, यसलाई व्यवस्थापन रूपमा मूलभूत रूपमा कोभिडको नियन्त्रण र रोकथामसँग जोडेर छठ चाहिँ मनाउने भनेर हामीले निर्णय गरेका छौँ। यसमा पहिलो निर्णय प्रत्येक नागरिकलाई घर घरमा नै छठको पूजा गर्न, व्रत बस्न पूजा गर्न चाहिँ हामीले अनुरोध गरेका छौँ। घरमै मनाउनुहोस् भन्ने हाम्रो पहिलो अनुरोध हो। दोस्रो पोइन्टमा हाम्रो जुन छठ घाट निर्माणको क्रममा टेन्ट लाउने, पण्डल बनाउने, त्यसमा सजावट गर्ने, अरू विभिन्न सांस्कृतिक संस्कृतिसँग जोडिएका चाहिँ डिजीहरू लाउने, त्यसपछि अब साँच्चै रूपमा गैर कानुनी रूपमा लोटरी प्रथा रहेछ त्यसलाई हामीले निषेध गरेका छौँ। तेस्रो पोइन्टमा चाहिँ यहाँ वीरगंज मूलत रूपमा वीरगंज महानगरपालिकामा यो घडियाल पोखरी लगायतका 26 छठ घाट छन्, त्यसलाई व्यवस्थापन गर्नलाई हामीले स्पष्ट रूपमा यो घडियाल पोखरी, त्यसपछि नगुवा, रानीघाट र मुडली, यी चारवटा ठाउँमा जो छठसँग व्रत छ ती व्रत बस्नेलाई मात्रै कमसेकम छठ घाटमा चाहिँ प्रवेश गर्नुहोस् र जो दर्शकको रूपमा चाहिँ जाँदै हुन्छ भने कमसेकम दर्शकलाई चाहिँ छठ घाटमा प्रवेश नगर्नुहोस् भनेर हामीले निषेध गर्ने नीति लिएका छौँ। यता पर्सा जिल्ला क्षेत्र नम्बर 1 सांसद प्रदीप यादवले तराईका हिन्दूहरूले मनाउँदै आएको छठ पर्व कसैले रोक्न नसक्ने बताउनु भएको छ। कुनै पनि धर्म र संस्कृतिको कुरामा कुनै पनि निकायले हस्तक्षेप गर्न नहुने उहाँको तर्क छ। तर छठ पर्वले उहाँले रोकेर रुक्दैन, होइन, कुनै शक्तिले पनि रोक्न सक्दैन। म यही भनौँ, सुरक्षा नीति अप्नाएर छठ पर्व मनाउनुपर्छ र हामी मनाउँछौँ पनि। यसमा कसैले न सिडिओले न प्रधानमन्त्रीले न कुनै मन्त्रीले रोक्न सक्छ, यसमा दुई मतको कुरा छैन। तर सुरक्षा
नीति अपनाएर हामी छठ पर्व मनाउँछौँ र हामी मनाउन पनि गइरहेको छौँ। प्रायः कुरा टेन्टको कुरा, टेन्टले चाहिँ कोरोना सर्दैन, त्यो चाहिँ रोक्नु चाहिँ नजायज हो, त्यो जायज होइन। त्यो पनि दुई चार ठाउँमा तोकेर रोक्नु एकदम गलत कुरा हो। रोक्नु छ भने देशभरि रोक्नुपर्छ, एउटा एउटा ठाउँलाई मध्यनजर गरेर टार्गेट गरेर रोक्नु चाहिँ एकदम गलत कुरा हो। त्यसैले चाहिँ अब यो टेन्ट नलगाइकन पनि छठ हुन्छ, होइन, टेन्टले रोकेर छठ रोक्दैन, यति क्लियर मान्नुहोस्। भिडभाड गर्दा संक्रमणको जोखिम उच्च हुने भएकाले अर्घ दिन मात्र घाटमा जाने धेरैको तयारी छ। खरी अर्वा पोखरी, मुरली पोखरी, रानीघाट, नगवा लगायत चार ठाउँमा हुने गरेको छठ पूजामा जिल्ला प्रशासन कार्यालय पर्साली दिएको निर्देशन कार्यान्वयन पनि भएको छ। तर बाँकी 22 छठ घाटमा भने आवश्यक स्वास्थ्य सावधानी अपनाइएको छैन। आस्था र विश्वासको छठ पर्व अहिलेको अवस्थामा सुरक्षित रूपमा घरमा मनाउनु सबैको हितमा छ। नाइस टेलिभिजनका लागि पर्साबाट दीपक चौरसियाको रिपोर्ट।